हेलो एवरीवन, गुड मॉर्निंग्स, वेलकम बैक माय चैनल, दिस इज हरीश्वर पंडित। आज को यो भिडियो ट्यूटोरियल में म तपाईलाई पोखरा विश्वविद्यालय को छात्रवृत्ति को 2077 को भने को म तपाईलाई केही इन्फर्मेसन दिन खोजिरहेको छु। त्यो भनेको के हो, हाम्रो यो कलेज सिलेक्शन को 6 to 10 विद्यार्थीहरुको लागि 10 गते राति भनेको हाम्रो रिजल्ट प्रकाशन भएको थियो र 11 गते भनेको दाबी विरोध गर्नको लागि भनिएको थियो र 12 गते देखि 18 गते सम्म 12 देखि 18 गते सम्म मात्र विद्यार्थीहरुले कलेजमा आफ्नो कलेजमा जुन सिलेक्सन भएको छ नि त्यसमा इमेल पठाउनु पर्यो हैन, त्यहाँ त्यहाँ कुरा बुझ्नु पर्यो कति फी लाग्छ। त्यो कुराहरु मैले यो भन्दा अघिको भिडियोमा त्यो कुरा मैले भनेको थिए र सरहरुसँग मैले कनेक्ट गर्दाखेरि यदि धेरै विद्यार्थीले दाबी विरोध गर्यो भने केही एबाउट लिस्ट चेन्ज भएर आउँछ हैन, त कुन एबाउट लिस्ट फेरि चेन्ज भएर आयो र के इन्फर्मेसन अरुहरु छ र कसरी अप्लाई गर्ने हो र कुन जेलमा अप्लाई गर्ने हो र कलेज सिलेक्सनहरुको जिमेल कहाँबाट पाउने हो हैन, अझै धेरै कुराहरु कन्फ्युजन म यो भिडियोमा तपाईलाई भन्ने छु। ल त आजको भिडियो हामी सुरु गरौँ। सबभन्दा पहिला कस्तो एबाउट लिस्ट आएको छ त्यो तपाईलाई म भन्ने छु। त सबभन्दा पहिला के गर्नु पर्यो, pu.edu.np मा जानुस्, मैले त्यहाँ गइरहेको छु। अब हेर्नुहोस् यहाँ भनेको बीईआईटी को मात्र भनेको के आएको छ, एबाउट लिस्ट आएको छ, बुझ्नुभयो कुरा हो, बीई एबाउट लिस्ट को मात्र आएको छ। त यहाँ हेर्नुहोस् यो त पहिला नै हाम्रो आएको थियो रिजल्ट, यो बीई एबाउट लिस्ट यो आएको छ, जुन एबाउट लिस्ट मैले क्लिक गर्दाखेरि यस्तो आयो। यो भनेको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि पोखरा विश्वविद्यालयको स्नातक तथा छात्रवृत्ति सनोद समितिको स्कलरसिप एवार्ड लिस्ट, फर्स्ट साइन्स टेक्नोलोजीको र बिइआइटीको एवार्ड लिस्ट रिभाइज प्रकाशित सूचना। पोखरा विश्वविद्यालय छात्रवृत्ति सनोद समितिले मित 2077-19 गते लिएको विज्ञान तथा प्रविधि संकायको फाइनल मेरिट लिस्ट पश्चात अनि जुन 10 गते जुन रिजल्ट आएको छ त्यसमा भनिएको थियो कि दाबी विरोध गर्नको लागि होइन, एबाउट लिस्ट फर्स्ट प्रकाशित गरिएकोमा उक्त लिस्टमा समावेश भएको बिइआइटी प्रोग्रामका उम्मेदवारहरूबाट दाबी विरोध भएमा प्राप्त निवेदनहरूको अध्ययन गरी संलग्न बमोजित परिमार्जित अवार्ड लिस्ट के गरेको छ, प्रकाशित गरेको बेहोरा सबैलाई जानकारी गराइन्छ। तर एबाउट लिस्ट प्रकाशित गरियो तर यहाँ त्यो एबाउट लिस्ट आएको छैन, यहाँ देखाएको छैन, तपाईँ यहाँ सो गर्नुहोस् देखाएको छैन वा खोइ किन देखाएको छैन। त मेरो विचारमा यो नोटिसको केही मतलब भएन, तपाईँ जुन पहिलो जुन नोटिस आएको छ नि त्यसैलाई भनेको यो बिइआइटीको जुन आएको छ नि त्यसैलाई के गर्नुहोस् मध्यनजर गरेर कलेज सिलेक्सनको कलेजमा के गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो। र अरू फेकल्टीको आएको छैन, यो कुरा बुझ्नुभयो हो। त जुन आएको छ जुन पहिलाको थियो सिभिलको इलेक्ट्रिकलको होइन म्यानेजमेन्टको त्यो त्यही नै छ। त यो भयो फर्स्ट कुरा। अनि कलेज सिलेक्सनको जिमेल कसरी तपाईँ थाहा गर्ने त होइन, त्यो कुरा पहिला बुझ्नु पऱ्यो, कुन कलेजमा जुन कलेजमा तपाईँको पढेको छ त्यसको जिमेल कहाँबाट पाउने। त जिमेल त्यही pu.edu.np जानु, सुरुमै हुन्छ तपाईँको अहिले यो रिभाइज कलेज डिटेल फर द स्टुडेन्टको लागि, बुझ्नुभयो हो। त्यसमा क्लिक गर्नु, यहाँ भनेको खासमा एक्सेल फाइल रहेको छ है, मैले डाउनलोड गरेँ यो एक्सेल फाइल रहेको छ, यसलाई खोल्नु हेर्नुहोस् अब यो यहाँ एक्सेल फाइल रहेको छ। अब यसमै तपाईँलाई पुरै कलेज डिटेलहरू दिएको छ, हेर्नुहोस् अब तपाईँ कुन कलेजमा पढेको छ, तपाईँ अब म्यानेजमेन्टबाट हुनुहुन्छ भने म्यानेजमेन्टको कलेज आफ्नो छनौट गर्नुहोस्, इन्जिनियरिङको हुनुहुन्छ भने इन्जिनियरिङको छनौट गर्नुहोस् र यो गर्नु पर्यो। त यस्तो रहेको छ, यहाँ यो कलेज नेम दिएको छ होइन, त्यसको जिमेल एड्रेस यहाँ दिएको छ र प्रिन्सिपल यो यहाँ दिएको छ र मोबाइल नम्बर यहाँ दिएको छ, कन्ट्याक्ट पर्सन यो भइगयो कुन कन्ट्याक्ट पर्सन गर्ने हो, प्रिन्सिपलको नाम यो भयो र त्यसको पनि मोबाइल नम्बर दिएको छ। त के गर्ने, अब तपाईँको मानौ एसी इन्स्टिच्युट अफ म्यानेजमेन्टमा तपाईँको पढेको छ भने यो जिमेल नम्बरमा के गर्नु पर्यो, यसबाट कपी गर्नुहोस्, यसलाई यसरी कपी गर्नुहोस् अनि तपाईँ आफ्नो फर्ममा के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। यो भयो कपी। अनि यो जिमेलमा तपाईँले के गर्नु पर्यो, पठाउनु पर्यो डकुमेन्ट, त कुन कुन डकुमेन्ट पठाउने त्यो पनि म तपाईँलाई भन्छु र प्रिन्सिपल कुन भयो यो भयो, त लेटर लेख्दाखेरि यो लेख्नु पर्यो, प्रिन्सिपलको नाम यो र मोबाइल नम्बर पनि तपाईँले सम्पर्क गर्नु पर्यो कि म्याम मैले जिमेल पठाइसकेको छु सर होइन, के कस्तो प्रोसेस छ तपाईँ एकचोटि भनिदिनु भनेर भन्न सक्नुहुन्छ, अथवा तपाईँ यहाँ जुन नम्बर दिएको छ नि जसको लास्टमा त्यसमा पनि त कनेक्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो कुरा हो। त यो कहाँबाट पाउनु, यदि तपाईँ त्यहाँ पियु साइटबाट पाउन सक्नुहुन्न भने म यो
भिडियो को डिस्क्रिप्सन में दी हाल्छ त्यहाँ हेर्न सक्नुहुन्छ। कसै को जीमेल यदि मिलिरहेको छैन भने पहिलो कुल लिस्ट पनि मैले यहाँ दिइसकेको छु जुन भनेको पहिला ह्युमिनिटीज वाला को आगे थियो त्यसको। तो यो भयो अब के कुरा पठाउने त हैन विद्यार्थीहरु दुधारमा छ त त्यसको लागि अब हेर्नुस् यो कहाँबाट पाउने बुझ्नु भनी हैन के गर्ने भनेर। यो भयो अब मैले यहाँ राखे छु सेभ उस गरेर डाउनलोडमा के कुरा पठाउने भनेर। सबभन्दा पहिला जस्तै एउटा युनिभर्सल कलेजमा एउटा विद्यार्थीले उस लेटर दिएको थिए हैन अनि त्यहाँ भनेको कस्तो प्रकारले अब के कुराहरुको माग गरियो त्यो मैले भन्दिन्छु। जस्तै यहाँ हेर्नुस् एज यू आर स्टुडेन्ट अफ पिबी स्कलरसिप बी सो यू हेभ टु पे 60,000 फर द एडमिसन पर्पज। अब हेर्नुहोस् हरेक कलेजको आ आफ्नो अनुसार रोल हुन्छ बुझ्नुभयो। जस्तै यहाँ हेर्नुहोस् है खासमा कस्तो रुल रहेको छ हाम्रो पोखरा विश्वविद्यालयको छात्र मा पढेको विद्यार्थीहरूले जब एडमिसन गराउँदाखेरि है ओपन एम सिक्समा उल्लेखित भए तापनि होइन छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीले सम्बन्धित विषयका पाठ्यक्रममा तोकी अनुसार प्रयोगात्मक अभ्यास र तथा यस्तगत नियन्त्रणका लागि लाग्ने यातायात खर्च बाहेक अन्य खर्चहरू विद्यार्थीले स्वयंले बिहोर्नु पर्नेछ। भनिएको छ कि जुन हाम्रो प्रयोगात्मक जुन अभ्यासहरू हुन्छ नि होइन जुन प्र्याक्टिकलहरू हुन्छ त्यो र स्थलगत निरीक्षणको लागि जुन क्याम्पिङहरू हुन्छ नि होइन जुन सिभिल इन्जिनियरिङको टुरहरू हुन्छ त्यसमा लाग्ने जुन गाडी घोटामा जाने खर्च बाहेक भनेको त्यो बस त तपाईँलाई त्यतिकै भेटाइदिन्छ होइन कलेज टुरमा जानको लागि तर त्यसमा लाग्ने खर्चहरू जुन तपाईँ क्याम्पिङमा बस्ने होइन होटलमा बस्नको लागि जुन कुनै प्र्याक्टिकल गर्नको लागि त्यो सबै खर्चमा तपाईँले आफै बेहोर्नु पर्ने हुन्छ है त्यो कुरा भनिएको छ। र साथसाथै भनिएको छ अनि तपाईँको एक्जामिनेसन फीहरू यताउता भएको त्यो सबैमा केही पनि लाग्दैन। अनि त्यहाँ साथसाथै के भनेको छ कि साधारण विद्यार्थीको लागि 5,000 र टेक्निकलमा पढ्ने विद्यार्थीको लागि 10,000 एडमिसनको टाइममा पैसा लाग्नेछ। मिन्स बिबिएमा पढ्नको लागि तपाईँको 5,000 लाग्नेछ भने साइन्स एन्ड टेक्नोलोजीमा भनेको पढ्नको लागि के लाग्नेछ त्यो भनेको तपाईँको 10,000 लाग्नेछ एज धरौटीको रूपमा र त्यो भनेको फेरि तपाईँलाई रिटर्न हुनेछ। यहाँ हेर्नुहोस् एउटा मैले इक्जाम्पल दिएको छु युनिभर्सल कलेजको। युनिभर्सल कलेजमा यति रुपियाँ माग गरेको छ 60,000 माग गरेको छ यसको अर्थ के भयो तपाईँको कि यो 10,000 भनेको टेक्निकल विद्यार्थीको लागि 10,000 भनेको धरौटीको रूपमा एज एडमिसनको टाइममा राखेको छ जुन भनेको पछि फिर्ता हुन्छ। र त्यस्तै भनेको तपाईँको 20,000 भनेको मानव लाइब्रेरी खर्चको लागि लागिएको छ होइन अनि बाँकी बच्चा 30,000 भनेको त्यो यताउता क्याम्पिङहरूमा लाग्ने खर्चहरूको लागि उनीहरूले माग गरिरहेको छ बुझ्नुभयो। हो त्यो यस्तै नै हरेक कलेज अनुसार आफ्नै डिमान्ड अनुसार पैसा लाग्ने गर्दै रहेछ। एकचोटि नै एकमुष्ट रकम लिन्छन् तर पछि भनेको चार बार यो लिइसके पछाडि तपाईँको कहिले पनि पैसा लाग्नेवाला छैन यो कुरा याद राख्नुहोस्। सुरुमा जुन एडमिसन लिन्छ त्यही फी मात्रै हो बाँकी तपाईँको 4 सालको लागि पुरै स्कलरसिप फ्री हुन जान्छ बुझ्नुभयो। अब के कुराहरूको डिमान्ड छ त यहाँ हेर्नुहोस् अब प्लिज सेन्ड अस योर स्क्यान डकुमेन्ट फ्लोइङ डकुमेन्ट टु बी सब्मिटेड ड्युरिङ द टाइम अफ द एडमिसन। टाइम अफ एडमिसनको लागि तपाईँले के गर्नु पऱ्यो जिमेलमा यो कुराहरू पठाउनु पऱ्यो। सबभन्दा पहिला के गर्नु पऱ्यो कपी अफ द सिटिजनसिप सर्टिफिकेट पठाउनु पऱ्यो त्यस्तै एक कपी अफ द एसएलसी मार्कसिट पठाउनु पऱ्यो अनि क्यारेक्टर सर्टिफिकेट पनि पठाउनु पऱ्यो त्यस्तै कपी अफ द ट्रान्सक्रिप्ट प्लस टूको आइएससी के इन्टरमिडिएटको जे हो छैन इक्विपमेन्टको त्यसको के गर्नु पऱ्यो ट्रान्सक्रिप्ट कपीको मार्कसिटवाला त्यस्तै कपी अफ द प्रोभिजनल सर्टिफिकेट पठाउनु पऱ्यो र ओरिजिनल माइग्रेसन सर्टिफिकेट इक्विभेलेन्ट। अब तपाईँलाई ओरिजिनल माइग्रेसन सर्टिफिकेट पहिलो माग्छन् किन माग्छन् किनकि तपाईँले यो ओरिजिनल मागिसके पछाडि तपाईँले कुनै पनि कलेजमा एडमिसन गराउन सक्नुहुन्न बुझ्नुभयो नि त्यसको लागि ओरिजिनल माग्छ। अनि एप्लिकेन्टको पासपोर्ट साइज फोटोकपी 3 तपाईँले पठाउनु पऱ्यो अहिले त फोटोमै पठाउने होइन तर पछि भनेको एडमिसन काममा ओरिजिनल नै माग्छ हार्ड कपी नै माग्छ। र पेरेन्ट्स एन्ड लोकल गार्जियन पासपोर्ट पेरेन्ट्सको र लोकल गार्जियनको पासपोर्ट पनि पठाउँदा राम्रो होइन त्यो सबै कुरा पठाउनु पऱ्यो। र तपाईँले यो कुरा पठाइसके पछाडि होइन तपाईँलाई भन्छ हामीलाई पैसा पठाउनको लागि विद्यार्थीबाट भन्छ पैसा पठाउनको लागि त पैसा पठाउनको लागि तपाईँले के गर्नु पऱ्यो जिमेल गर्नुहोस् या त जिमेलमा पनि कलेजबाट रिटर्नमा आउँछ होइन के पठाउनु भनेर अथवा तपाईँ त्यो मैले कन्ट्याक्ट नम्बर जुन देखाएँ नि त्यसमा कनेक्ट गर्नु सर हामीले कसरी एडमिसन प्रोसेस गर्ने हो त्यो कुरा पनि तपाईँलाई त्यहाँ भनिदिन्छ बुझ्नुभयो नि। हो यति कुरा भयो यो पठाउनुको लागि त्यस्तै अझै के कुरा के रहेको छ कन्फ्युजनमा रहेको छ जस्तै यहाँ हेर्नुहोस् मैले सरसँग च्याटिङ गरेर मैले तपाईँलाई यहाँ भनिरहेको छु के भनेको
जस्तै पेकमा कुनै विद्यार्थीले कल गरेको थिए हैन पोखरा इन्जिनियरिङ कलेजमा त पोखरामा छ पेकमा कलेज गरेको त युनिभर्सिटीको स्कलरशिप लेटर मेलमा भए पनि चाहिन्छ नत्र एडमिसन गर्न मिल्दैन भन्नुभयो त पेकको सरले यहाँ मात्र यस्तो हो कि अरू कलेजमा पनि यस्तो हो सर बुझ्दिनु भनेर एउटा विद्यार्थीले मलाई भन्नुभएको थियो तर मैले त्यो भनेको सरलाई मैले हरि खड्का सरलाई मैले कल के अरे मेसेन्जरमा सोधेको थिएँ त सरले के भन्नुभयो कि रोशन सरलाई कोर्डिनेट गरिदिनु हुनको लागि भन्नुपर्छ पेकको जस्तो लेटर नभई हुँदैन भन्ने कुरा आएको खण्डमा भनेको रोशन सरलाई के गर्नु पर्यो कोर्डिनेट गराउनु पर्यो र त्यो भनेको त्यो सरसँग भनेको त्यो कलेजको पेकको कलेजको सरसँग कन्ट्याक्ट गराइदिनु पर्यो रोशन सरसँग रोशन सरको नम्बर म यहाँ सो गराइदिन्छु तर धेरै कल गर्ने होइन मैले भनिरहेको छु सम्बन्धित कुरामा मात्र सोध्ने हो जथाभावी कुरा सोध्ने होइन अनि अझै कुरा कि सर मैले पहिला नै एउटा विद्यार्थीले भन्छ नि कि मैले एउटा कलेजमा एडमिसन गराइसकेको छु होइन त्यसै कलेजमा फेरि स्कलरसिप पायो भने के गर्ने लेटर लेख्नुपर्छ के गर्नुपर्छ हो त त्यसको खण्डमा के गर्नु पर्यो अथवा जुन फरकै कलेजमा तपाईँको पेइङमा एडमिसन भएको छ र जुन अर्कै कलेजमा तपाईँको छात्रवृत्ति प्राप्त भएको छ भने के गर्ने त्यस्तो खण्डमा त यस्तो अवस्थामा एउटा निवेदन दिने र स्कलरसिपमा भर्ना हुने भनेको पहिला एउटा निवेदन लेख्नु पर्यो होइन जुन फर्मली तरिकाले जुन सबै विद्यार्थीले गर्नु पर्यो त्यस्तो निवेदन लेख्नु पर्यो त्यो कलेजमा म स्कलरसिप पाएको छु मेरो एडमिसन गराइदिनु भनेर र अर्को निवेदन त्यसै कलेजमा छ भने त्यसै कलेजमा लेख्नु पर्यो नि त अर्को कलेजमा त्यो पेइङ क्यान्सल गराउनुको लागि एडमिसन क्यान्सल गराउनको लागि लेख्नु पर्यो त अर्को निवेदन दिने र पेइङको भर्ना रद्द गराई आफ्नो पैसा नियमअनुसार कति पाइन्छ फिर्ता लिने हो फिर्ता पैसा आउँछ कति पर्सेन्ट हुन्छ 60% हुन्छ कि 70% हुन्छ त्यो तपाईँले आफै लिनु पर्यो बुझ्नुभएको कुरा हो त यो फर्स्ट रहेको छ यो भयो यस्तै अझै एउटा क्वेरी थियो के क्वेरी थियो भनेको मैले तपाईँलाई यहाँ भन्दैछु कि अब लेटर हजुरहरूले स्कलरसिप लेटर स्टुडेन्टलाई अहिले दिनुहुन्न है लकडाउन हटेपछि मात्रै हो तब उनले भन्नुभयो कि लकडाउन हटेपछि पछि मात्र दिन मिल्छ अहिले दिन मिल्दैन अहिले यहाँ हुन्छ होइन लकडाउन हटिसके पछाडि तपाईँले आफै त्यो हार्ड कपी लिन जानुपर्छ त्यो हार्ड कपी भनेको कस्तो हुन्छ त्यो लेटर कस्तो हुन्छ म तपाईँलाई यहाँ सो गराइदिन्छु म पनि स्कलरसिपमा पढेको पोखरा युनिभर्सिटीमा मेरो लेटर यस्तै थियो तपाईँको पनि लेटर यस्तै हुनेछ होइन अलिक फर्मेट चेन्ज हुन सक्छ तर यस्तै लेटर नै हुनेछ तर यो अहिले भेटाउँदैन पछि तपाईँलाई भेटाउँछ यो कुरा बुझ्नुभयो हो यही रहेको छ अब अझै अनि एउटा कुरा है याद राख्नुहोस् तपाईँले यो 4 वर्षको अवधिमा होइन के हुनुपर्छ भनेको यदि पास हुनु भएन भने के पास म यहाँ भन्छु र कुन अवस्थामा तपाईँको भनेको स्कलरसिप रद्द हुन जान्छन् त्यो पनि म तपाईँलाई यहाँ भनिरहेको छु हेर्नुहोस् र एउटा कुरा याद राख्नुहोस् कि पोखरा विश्वविद्यालयको एउटा नियम छ के नियम छ कि लामो समयसम्म बिरामी भएमा वा अन्य असाधारण घटनाको कारण बाहेक स्नातकतामा लगातार 3 सेमेस्टरसम्म एसजिपिए 2 कायम गर्न नसकेमा हेर्नुहोस् कति बेला तपाईँको यो छात्रवृत्ति रद्द हुनसक्छ नि त स्नातकतामा जसको सेमेस्टर वाइज जुन इक्जाम हुन्छ नि त्यसमा तपाईँले लगातार यदि 3 सेमेस्टरसम्म फेल हुनुभयो भने अथवा 2 काम गर्न नसकेको खण्डमा फेल त के कसै कसैको जिपिए पनि 2 कम पनि आउन सक्छन् 2 GPA काम गर्न नसकेको खण्डमा त्यो स्नातकको लागि भयो र स्नातकोत्तर भनेको मास्टर डिग्रीको लागि तमा लगातार 2 सेमेस्टर वा ट्राइमेस्टर छ भने 2 ट्राइमेस्टरसम्म 3 GPA कायम गर्न नसकेमा र वार्षिक प्रणाली अन्तर्गत पठन पाठन भइरहेको स्नातक तहको कार्यक्रममा लगातार 2 वर्ष फेल भएमा छात्रवृत्ति स्वतः रद्द गरिन्छ बुझ्नुभयो हो त इन्जिनियरिङको विद्यार्थीको त हाम्रो सेमेस्टर वाइज हुन्छ त सेमेस्टरमा तपाईँले लगातार 3 सेमेस्टर फेल हुनु भएन त तपाईँको छात्रवृत्ति रद्द हुन्छ तर धेरै नै अब छात्रवृत्तिमा पढ्नु विद्यार्थी भनेको त ट्यालेन्ट हुनु परेको परेन पर्यो होइन त्यही भएर के गर्नु पर्यो तपाईँहरूले मेहनतको साथ ब्याग नलगाई ब्याग हुँदैन मेरो होइन भनेर सोचेर के गर्नु पर्यो पढ्नु पर्यो इन्जिनियरिङमा विद्यार्थीहरू प्रवेश गरिसके पछाडि फर्स्ट सेमेस्टरमा त मैले एउटा सच्चाइ भन्दैछु है फर्स्ट सेमेस्टरमा विद्यार्थीहरू एकदम फुल इनर्जीको साथ हुन्छ होइन अब ब्याकग्राउन्ड फ्यामिलीबाट आएको हुन्छ भने अब ए म त इन्जिनियरिङमा एडमिसन गराएको हो फुल इनर्जीको साथ यताउता घुमफिर गरेर सो अप गर्छ साथीहरू खुम मिलाउँछन् यताउता गर्छन् तर फर्स्ट टाइम भनेको धेरै गाह्रो पनि हो होइन अनि विद्यार्थीहरूले भर्खर इन्जिनियरिङमा एडमिसन गराएको हुन्छ त्यति बेला केही पनि जानकारी हुँदैन अनि त्यस्तो मौज मस्ती गरेर विद्यार्थीसँग लय लयमा लागेर धेरै विद्यार्थी फेल भएको हुन्छ यसले अहिले भर्खर फर्स्ट सेमेस्टरको रिजल्ट आएको छ हेर्नुहोस् कति विद्यार्थी फेल भएको छ
यो कुरा याद राख्नुस्। त्यही भएर त्यस्ता काममा कहिले पनि लाग्नु हुन्न, आफ्नो पढाइलाई पनि जारी राख्नुपर्छ। त्यस्तो काम पार्टी साटी त गर्नै पर्यो, तर भनेको मेन फोकस भनेको पढाइलाई दिनु पर्यो। कम्तीमा दिनमा 3 घन्टा आफै मेहनतको साथ पढ्नु पर्यो, त्यो पनि कन्सेप्टको साथ, बुझ्नुभयो? रद्द हुन्छ र त्यस्ता विद्यार्थीहरू शुल्क तिरी आफ्नो अध्ययन गरी अध्ययन भने जारी राख्न सक्ने छन्। यदि के भनेको छ, पैसा तिरेर तपाईँ जारी राख्न सक्नुहुन्छ यदि त्यो क्यान्सल भएमा। त्यसै गरी अध्ययन जारी राखे पश्चात पुनः न्यूनतम यस जिपिए काम गरे पनि, भनेको त्यो जिपिए काम गरे पनि शुल्क तिरेर तपाईँको छात्रवृत्ति रद्द भएर शुल्क तिरेर फेरि 2 GPA काम गरे पनि तपाईँको छात्रवृत्ति उपलब्ध हुने छैन। यो कुरा भनेको छ अगाडि नै, उल्लेखित जानकारीको सम्बन्धित निकायले छात्रवृत्ति शाखालाई गराउनु पर्नेछ, बुझ्नुभयो कुरा हो? त यो रहेको छ मेन कुरा। अब अझै के कन्फ्युजन रहेको छ, तपाईँले लेटर कसरी पठाउने, जिमेलमा लेटर कसरी पठाउने, म तपाईँलाई यहाँ भनिदिन्छु। अब हेर्नुहोस्, जिमेलमा जाने होइन, लेटर कस्तो हुन्छ मैले तपाईँलाई त्यो पनि मैले भनेको थिएँ, लेटर कस्तो हुन्छ भनेर होइन, कस्तो हुन्छ सिभिल लेटर, यहाँ हेर्नुहोस्, यहाँ मैले लेखेर राखेको छु लेटर कस्तो हुन्छ भनेर। यस्तो लेटर लेख्नुहोस्, तपाईँ म्यानेजमेन्टको हुनुहुन्छ भने म्यानेज केही पनि फरक पर्दैन, टु द प्रिन्सिपल हुनुभएको हो तपाईँ, अब कुनमा हुनुहुन्छ, स्कुल अफ इन्जिनियरिङमा केमा, त्यो आफै लेख्ने, त्यो ठाउँ कहाँ छ त्यो पनि लेख्ने, त्यो लोकेसन कहाँ हुन्छ त्यो मैले तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यो कलेज कहाँ छ भनेर होइन, यो भिडियोको डिस्क्रिप्सनमा छ त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यो त्यतिकै हावा तामु नलिनु है। फेरि सब्जेक्ट फर द एडमिसन यहाँ नाम हुनै पर्यो, कलेज कहाँ छ भनेर, फर एडमिसन स्कलरसिप त्यस्तै लेख्नुहोस्, यहाँ सर पढ जानुहोस्, मैले योभन्दा अघिको भिडियोमा पनि मैले भनेको थिएँ, यसरी लेख्दै जानुहोस्। र यहाँ पर तपाईँले यहाँ सिग्नेचर थपेर आफ्नो सिग्नेचर पनि गर्न सक्नुहुन्छ, बुझ्नुभयो कुरा? अनि एउटा कुरा, जुन विद्यार्थीको पहिला मधेसी कोटामा थियो होइन, अरू कोटामा थियो तर अहिले ओपनमा आएको छ भने, त्यो विद्यार्थी ओपनकै कोटा पाएको कारणले गर्दा आएको छ, तर त्यो विद्यार्थीले अहिले ओपनै लेख्नु पर्यो, बुझ्नुभयो नि? हो, लेटर कसरी लेख्ने होइन, यहाँ यसमा जानुहोस्, जिमेलमा आफ्नो गर्नुहोस् होइन, जिमेलमा गरिसके पछाडि के गर्नु पर्यो, कम्पोज गर्नु पर्यो, मोबाइलबाट पनि गर्नुहोस् अथवा एड गर्नुहोस्, यहाँ कम्पोज गर्ने, कम्पोज गरिसके पछाडि के गर्नु पर्यो, लेटर लेख्नु पर्यो। त मैले तपाईँलाई यहाँ कुनमा जिमेलमा लेख्ने त्यो लेटर मैले एकचोटि कपी गरेको थियो, तपाईँ पनि यसरी कपी गर्नुहोस्, यो आयो यसरी होइन, सब्जेक्ट फर द स्कलरसिप एडमिसन भनेर लेख्नुहोस्, फर स्कलरसिप एडमिसन, स्कलरसिप एडमिसन राम्रोसँग लेख्नुहोस्, पुरै अल्फाबेटिकल उस मिलाएर, अनि यहाँ कम्पोज गर्नु पर्यो होइन। अब लेटरहरू एड गर्नु पर्यो, त यो भनेको कुन कुन अब छनौट गर्नुहुन्छ त्यो कुरा छनौट गर्नुहुन्छ। सबभन्दा पहिला त लेटर लेख्नु पर्यो, लेटर जुन मैले जस्तै सिभिलको लागि मैले लेटर लेखेकै थिएँ हिजो होइन, त्यसमा जानुहोस्, अनि यो सिभिल भनेर सिभिल लेटर मैले यो क्लिक गरेँ, त्यस्तै तपाईँ यहाँ यो क्लिक गर्नु पर्यो, त्यस्तै अब तपाईँको जुन जुन डकुमेन्टहरू छ स्क्यान गरेर, जस्तै मैले एउटा डकुमेन्ट मैले लिएँ होइन, अब जस्तै मेरो भाइको एडमिसन स्कलरसिपमा भएको छ होइन, जस्तै मैले यो भयो, यो डकुमेन्टहरू सबै छ, एसएलसीको भयो, यसरी क्लिक गर्ने, यहाँ हेर्नुहोस् त्यो डकुमेन्टको तल नाम लेखेको हुनु पर्यो, फेरि 10 क्लास अफ के गर्नु पर्यो, क्यारेक्टर सर्टिफिकेट अफ 10 क्लास, मार्कसिट अफ द 11-12, क्यारेक्टर सर्टिफिकेट 12, नागरिकता, यस्तो सबै कपी गरेर यसरी गएर होइन, ल्यापटपबाट गर्नुहुन्छ ल्यापटपबाट, नत्र मोबाइलबाट गर्नुहुन्छ मोबाइल, यसरी यो फोटो पनि यसरी यो पनि गर्नुहोस्, अनि ओपन गर्नुहोस्, अनि यहाँ सबै यत्रो डकुमेन्टहरू आउँछ, कम्तीमा 13-14 डकुमेन्टहरू हुनसक्छ। अनि तपाईँले अब मधेसी कोटामा हुनुहुन्छ होइन, अहिले ओपनमा आएको छ भने त्यो मधेसी कोटा पठाउनु पर्दैन होला, बुझ्नुभयो? हो, त्यो पनि भयो, अहिले म यसलाई क्यान्सल गरिरहेको छु, यो पर्दैन। त यो थियो तपाईँलाई मैले भनिदिएँ होइन, धेरै विद्यार्थीलाई कन्फ्युजन अझ अहिले पनि थियो, त्यही भएर मैले धेरै मेसेज आइरहेको थियो, अनि विद्यार्थीले अझै पनि बुझेको छैन जस्तो मलाई लाग्यो होइन। र कसरी लेटर लेख्ने होइन, अथवा योभन्दा अघिको भिडियो पनि हेर्न सक्नुहुन्छ जुन मैले तपाईँको डिस्क्रिप्सनमा मैले राखिदिन्छु, त अरू केही कन्फ्युजन त छैन होला होइन, बुझ्नुभयो? अनि यो पनि पियु स्कलरसिप रुल कहाँबाट हेर्ने होइन, त्यो पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यो यस्तै नै रहेको छ, अब एडमिसन गराउनुहोस्। र इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ भने मैले इन्जिनियरिङकै विद्यार्थीलाई मैले यो भिडियो भनेको लेक्चरहरू बढाउनको लागि मैले च्यानल खोलेको छु, तपाईँ यहाँबाट अहिलेबाट नै पढ्दा हुन्छ, किनकि पेइङमा अरू कलेजमा पढाइ भइरहेको छ,
होइन कुरा बुझ्नु भने अरू कलेजमा पढाइ भइरहेको छ, त्यही भएर अहिलेबाट नै एडमिसन भइ एडमिसन त हुन्छ नै, अहिलेबाट पढ्दा पनि हुन्छ। र केही कन्फ्युजन छ भने मेरो यो आइडीमा तपाईँ पुरै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो फेसबुक आइडीमा कनेक्ट हुनुहोस्, त्यहाँ मेसेज गर्नुहोस्, मेसेजमा रिप्लाई गर्छु नै, अनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त यो भिडियोमा अति नै छिटै छिटै गर्नुहोस्, यो 12 गतेदेखि 18 गतेसम्म टाइम मात्र छ। र एउटा कुरा, अदर देन 6 to 10 विद्यार्थीहरूले के गर्ने भनेको त खासमा यो हेर्नुहोस्, जसले जसले अनुसूची फर्म भरेको थियो नि त्यो विद्यार्थीको फुल त्यो विद्यार्थीको सबैको सेलेक्सन भएको छैन कलेजको लागि, र त्यो मध्येमा कसै कसैले सिट खाली छोडियो भने बल्ल भनेको फेरि 6 to 10 विद्यार्थीले जुन अनुसूची फर्म भरेको छ नि त्यो विद्यार्थीलाई पहिला गाइडा चाहिँ दिन्छ सिकेन्ड लिस्टमा, सिकेन्ड फर्म फिल गर्ने लिस्टमा, अनि त्यसपछि फेरि पनि खाली भयो भने 6 to 10 अदर देन 6 to 10 विद्यार्थीहरूको लागि के दिन्छ, नाम दिन्छन्। बुझ्नु भन्ने होइन हो, त 20 पछाडि अथवा 18 टाइम छ नि होइन, त 18 टाइम छ भने कलेजवालाहरूले पहिला 18 सम्पर्क गरिदिन्छन् पोखरा विश्वविद्यालयको मेन क्याम्पसमा होइन, त्यो भनेको पोखरामा कि यहाँ यहाँ सिट खाली भयो भनेर, अनि बल्ल भनेको सिकेन्ड लिस्ट निकाल्छन्। त्यो भनेको 20 पछाडि नै हुन्छ होइन, त्यही भएर कोर्नु पऱ्यो। र प्राइभेट विद्यार्थीको लागि त त्यति होप नै छैन, अझ झन् 6 to 10 विद्यार्थीको लागि इन्जिनियरिङमा 10% चान्स छ र म्यानेजमेन्टमा चान्स छ पाउनको लागि सेकेन्ड लिस्टमा। यो भिडियोमा यति नै, धेरै कुरा मैले भनिदिएँ, धेरै कुरा तपाईँलाई मैले सजेसन पनि दिएँ होइन, केही कुराको चित्त नदुखाउनुहोस् तपाईँको लागि मैले भनिरहेको छु होइन। यो भिडियोमा यति नै, थ्याङ्क यू फर वाचिङ। अब अर्कै केही यस्तो जानकारी आयो भनेमा म यस्तै टाइम मिलाएर म तपाईँलाई भन्ने गर्छु। थ्याङ्क यू फर वाचिङ, बाई बाई, हेभ अ गुड डे। र कोरोनाको टाइम छ, बचेर सबै काम गर्नुहोस्, बी केयरफुल, फ्यामिलीको साथ टाइम म्यानेज गरिदिउँ। थ्याङ्क यू।